नेपालमा थप 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3155 पीसीआर परीक्षणका क्रममा 427 जना र 2582 एन्टिजेन परीक्षणका क्रममा 461 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,979 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 446 संक्रमित हुँदा हालसम्म नेपालमा 9,76,083 जना निको भइसकेका छन्। हाल नेपालमा 5,387 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।